साथीहरू नमस्कार। आज तपाईहरुसँग भेट गर्नको लागि एउटा नयाँ बहाना बनाएर आएको छु। यो बहाना हजुरहरुलाई मन पर्नेछ भन्ने आशा राखेको छु। यो शिक्षक सेवा आयोगले प्राथमिक तहको लागि लिने एक्जाममा दोस्रो पत्रको लागि अंग्रेजी भाषा अन्तर्गत सोधिने केही कुराहरू मैले लिएर यहाँ आएको छु। आशा छ तपाईलाई यो सामग्री मन पर्नेछ। मैले सकेसम्म यो क्वेशन एन्सर मोडलमा विषयवस्तुलाई प्रस्तुत गर्ने प्रयास गरेको छु। यसमा एउटा सुरुको सबैभन्दा महत्त्वपूर्ण क्वेशन रहेको छ। What do you mean by language skills? Why are they important in language teaching? अब सामान्य सरल क्वेशन छ। यसको हामीले सरल तरिकाले जवाफ दिनुपर्ने हुन्छ। मैले धेरै छोटोमा केही कुराहरू यहाँ उल्लेख गरेको छु। यसलाई हेरिदिनु होला। तपाईले चाहे यसलाई पज गरेर हेर्न पनि सक्नुहुन्छ र मैले अझ हजुरलाई के सल्लाह दिन्छु भने मन परेका कुराहरूलाई पज गर्दै कपीमा टिप्दै जानु होला। तपाईको एन्सर कम्तीमा 1 पेज अथवा 1 पेज र आधा 1.5 पेज जति भयो भने धेरै राम्रो हुनेछ। कुराहरूलाई कन्टेन्टहरूलाई मिलाएर व्यवस्थित तरिकाले प्रस्तुत गर्नु नै शिक्षक सेवा आयोगमा नाम निकाल्नुको एउटा पहिलो उपाय हो। अब धेरै कुरा नगरी प्रश्नतर्फ लागौं। Okay, the 4 language skills are listening, speaking, reading and writing. In language teaching, these skills are essential for effective communication and language acquisition. यो एउटा वर्ड छ, तपाईलाई नयाँ लाग्न सक्छ। इसेन्शियल एउटा महत्त्वपूर्ण भन्ने हुन्छ। त्यसपछि अर्को एक्विजिसन भने भाषालाई सिक्ने। जसरी हामीले नेपाली भाषालाई जन्मजात रूपमा सिक्दै आएका छौं, अंग्रेजी भाषालाई पनि त्यसै गरेर एक्वायर गर्ने प्रक्रियालाई एक्विजिसन भनिन्छ। अब यहाँ यो वर्ड एक्विजिसन भने सिक्ने प्रक्रिया भनेर टिप्न सक्नुहुन्छ। लिसनिङको केही छोटो यहाँ डिफाइन गरिएको छ। Listening skill is generally known as primary skill of language development because we start learning language from listening to other. हामीले भाषा सिक्नको लागि सबैभन्दा सुरुमा हामीले के गर्छौं? अरु बोलेको सुन्ने गर्छौं भन्ने कुरा यो सेन्टेन्सले भन्न खोजेको छ। It is the ability of a person to hear the sound, get the message and respond appropriately. यो एउटा व्यक्तिको क्षमता हो जसमा मान्छेहरूले के गर्छ? अरूले बोलेको सुन्छ, आवाजहरूलाई डिस्टिङ्ग्विश चिन्छ, त्यसपछि त्यो मेसेजहरूलाई चाहिँ प्राप्त गर्छ अथवा सूचना प्राप्त गर्छ। त्यसपछि त्यही अनुसार उसले प्रतिक्रिया दिन्छ। त्यही प्रक्रिया जब प्रतिक्रिया दिदैन भने उसले सुन्यो कि सुनेन थाहा हुँदैन। त्यसैले रेस्पोन्ड भने प्रतिक्रिया दिनु, एप्रोप्रिएटली भने सही तरिकाले। This skills involves understanding spoken language. This skill involves understanding spoken language. यो भने के हो भने यसले चाहिँ हामीलाई भाषा, अरु बोलेको भाषा सिक्ने प्रक्रिया नै लिसनिङ हो अथवा बुझ्ने प्रक्रिया नै लिसनिङ हो भनेर यो सेन्टेन्सले भन्न खोजेको छ। इन ल्याङ्ग्वेज टिचिङ, लिसनिङ एक्टिभिटिज क्यान इन्क्लुड लिसनिङ टु डायलग, कुराकानी सुन्नु हो, लेक्चर्स सुन्नु हो, अर सङ्ग्स टु इम्प्रुभ द कम्प्रिहेन्सन एन्ड प्रोनाउन्सिएसन। कम्प्रिहेन्सन भने त्यो भाषालाई बुझ्ने कुरालाई चाहिँ बुझाइलाई के भनिन्छ? कम्प्रिहेन्सन एन्ड प्रोनाउन्सिएसन भनेर यसमा भनिएको छ। लिसनिङ भने यी कुराहरूलाई सुन्नु अथवा बुझ्नु नै लिसनिङ हो। त्यसैगरी स्पिकिङ भनेको स्पिकिङ इज द एबिलिटी टु कम्युनिकेट भर्बल्ली। भर्बल्ली भन्नाले आवाजको सहायताले, अथवा चाहिँ स्पिकिङ भने के चाहिँ नलेखिकन त्यसलाई चाहिँ बोल्नु अथवा मुखले बोल्नुलाई भर्बल्ली भनिन्छ। ल्याङ्ग्वेज टिचिङ क्यान इन्भल्भ स्पिकिङ एक्सरसाइज सच एज रोल प्लेज, डिस्कसन एन्ड प्रेजेन्टेसन टु प्र्याक्टिस फ्लुएन्सी एन्ड प्रोनाउन्सिएसन। अब ल्याङ्ग्वेज स्पिकिङ भने यी कुराहरू हुन्छन्, जस्तै रोल प्लेज हुनसक्छ, छलफल हुनसक्छ स्पिकिङमा, हामी ल्याङ्ग्वेजमा सिक्ने कुराहरू, प्रेजेन्टेसन हुनसक्छ र प्र्याक्टिस अर फ्लुएन्सी एन्ड प्रोनाउन्सिएसन। जो के हुन्छ त्यो प्र्याक्टिस केतिर लैजान्छ भने त्यसले चाहिँ हामीलाई फ्लुएन्सी फर बोल्न सक्ने अथवा
र त्यसको गुड प्रोनाउन्सिएसन भने उच्चारण राम्रो हुने कुरा चाहिँ स्पिकिङसँग सम्बन्धित कुराहरू छ। अब आउनुहोस् रिडिङतर्फ। रिडिङ इन्भल्भ्स द अन्डरस्ट्यान्डिङ रिटन ल्याङ्ग्वेज। अब यो भने के हो रिडिङ भने कसैले लेखेको भाषालाई बुझ्नु हो। ल्याङ्ग्वेज टिचिङ क्यान इन्कर्पोरेट भने समावेश गर्छ रिडिङ एक्टिभिटिज लाइक रिडिङ कम्प्रिहेन्सन एक्सर्साइज। रिडिङ कम्प्रिहेन्सन भने कम्प्रिहेन्सन भने बुझ्ने, रिडिङ भने कुनै पनि दिएको टेक्स्टलाई हामीले पढिसकेपछि त्यसमा लेखिएको कुराहरू बुझ्यौँ भने त्यसलाई रिडिङ कम्प्रिहेन्सन भनिन्छ। बुझ्यो कि बुझेन भनेर त्यत्तिकै विद्यार्थीलाई अथवा कसैलाई सोध्दाखेरि उनीहरूले बुझेँ अथवा बुझेन भन्न सक्छ। तर पनि त्यसको लागि हामीले केही एक्सर्साइजहरू गर्न दियौँ भने उसले बुझ्यो कि बुझेन भन्ने कुरा थाहा हुन्छ। त्यसैले प्रायः जसो इङ्ग्लिसमा प्यासेजहरू दिइन्छ, त्यसपछि एक्सर्साइज दिन्छ। त्यही नै के हो रिडिङ स्किल डेभलप गर्नको लागि दिएका कुराहरू। अनि भोकाबुलरी बिल्डिङ थ्रु द रिडिङ टेक्स्ट एन्ड एनालाइजिङ डिफ्रेन्ट टाइप्स अफ रिटन मटेरियल्स। Another is writing. Writing is the skill of expressing thoughts and ideas through the written language. लेखिएको भाषाको माध्यमबाट आइडिया र थट्सहरू, आइडिया भने विचारहरूलाई के गर्ने, विचारहरूलाई एक्सप्रेसिङ प्रस्तुत गर्ने अथवा प्रवाह गर्ने प्रक्रिया नै के हो राइटिङ स्किल हो। अब यसलाई फेरि ल्याङ्ग्वेज टिचिङमा जोडिएको छ। इन ल्याङ्ग्वेज टिचिङ राइटिङ टास्क सच एज एसे, लेटर्स एन्ड क्रिएटिभ राइटिङ क्यान हेल्प स्टुडेन्ट्स इम्प्रुभ ग्रामर, भोकाबुलरी एन्ड ओभरअल राइटिङ प्रोफिसियन्सी। यी सबै कुराहरू जस्तो छ नि राइटिङ स्किल डेभलप गर्नको लागि हामीले के गर्छौँ भन्दा एउटा चाहिँ एसे राइटिङ हुनसक्छ, क्रिएटिभ राइटिङ हुनसक्छ, जसले के गर्छ त्यो लेख्दाखेरि हाम्रो चाहिँ विद्यार्थीहरूको के क्षमता विकास हुन्छ भने तिनीहरूको ग्रामर लेख्ने अनि भोकाबुलरी बनाउने यी सबै चाहिँ फ्लुएन्सीसित सम्बन्धित हुन्छ। यसरी यी चारवटा ल्याङ्ग्वेज स्किलहरू एकअर्कासित अन्तर सम्बन्धित छन्, इन्टर रिलेटेड छन् भन्ने कुरा पनि हामीले बुझिराख्नुपर्छ। किन जब मान्छे बोल्छ त्यसपछि बल्ल जब कोही बोल्ने मान्छे छ अनि बल्ल सुन्ने मान्छे, बोलिसकेपछि सुन्ने हुन्छ, लेखिसकेपछि पढ्ने हुन्छ, पढाएको कुरा कसैले सुन्छ भने त्यो फेरि लिसनिङ भयो। यसरी यी चारवटा स्किलहरू इन्टर रिलेटेड छन्। हामीले ल्याङ्ग्वेज टिचिङ गर्नु भनेकै के हो यी चारवटा कुराहरू सिकाउनु, विद्यार्थीहरूलाई पर्फेक्ट तरिकाले लिसनिङ गर्न सक्ने बनाउनु, त्यसपछि स्पिकिङ गर्न सक्ने बनाउनु, त्यसपछि केही कुराहरू तिनीहरूले रिडिङ गर्न सकुन्, त्यसपछि फाइनल्ली उनीहरूले आफूले जानेको कुराहरू लेख्न सक्ने बनाउनु नै यो स्किल हो। अब म तपाईहरुलाई लिसनिङ स्किलतर्फ लान्छु। लिसनिङ स्किलको बारेमा इक्जाममा लेख्नु पर्यो भने यो भन्दा धेरै कहिले पनि नलेख्नु होला। लिसनिङ स्किलको लागि यो भन्दा धेरै तयारीको पनि मैले जरुरी ठान्दैन। Listening skill is generally known as primary skill in language development because we start learning language by listening to others. अब यो listening skill भने हाम्रो प्राइमरी भने सुरुको अथवा प्रारम्भिक अवस्थाको चाहिँ यो के हो लिसनिङ स्किल हो, सुरुमै विकास हुन्छ अथवा हामीले जन्मजात रूपमा लिसनिङ गर्न सक्ने क्षमता लिएर आएका हुन्छौँ। त्यसपछि वी स्टार्ट लर्निङ ल्याङ्ग्वेज बाइ लिसनिङ टु अदर। जब हामीले ल्याङ्ग्वेज भाषा सिक्न थाल्छौँ अरू बोलेको सुनेर हामी त्यही सुनाइबाट नै हाम्रो भाषाको विकास हुन्छ। पहिला हामीले अरू बोलेको सुन्छौँ, त्यसपछि उसले बोलेको कुरालाई चाहिँ रिपिट, जस्तै बच्चाले चाहिँ अरूको कुराहरूलाई रिपिट गर्ने प्रयास गर्छ, त्यसरी बिस्तारै बिस्तारै भाषाको विकास हुन्छ। भाषाको विकास हुनको लागि सर्वप्रथम लिसनिङको महत्त्वपूर्ण भूमिका हुन्छ। इट इज रिसेप्टिभ स्किल। रिसेप्टिभ भने यो ग्रहण गर्ने, हामीले कानले सुन्ने प्रक्रिया हो। इन्भल्भिङ द एबिलिटी टु हियर अ साउन्ड एन्ड डिस्टिङ्ग्विस भने यो छुट्याउनु द मिनिङ अफ द वर्ड्स अर सेन्टेन्स। अब यो के हो एक किसिमको एबिलिटी क्षमता हो जहाँ हामीले के गर्छौँ टु हियर द साउन्ड आवाजलाई सुन्छौँ एन्ड डिस्टिङ्ग्विस द मिनिङ अफ द वर्ड्स अर सेन्टेन्स। त्यसपछि हामीले के गर्छौँ त्यो आवाजको त्यो मिनिङ के हुन्छ, त्यो सेन्टेन्स के हुन्छ भन्ने कुरा बुझ्छौँ। Listening and speaking are natural processes where we automatically learn from the context or environment. जहाँ listening र speaking हामीले environment अथवा कन्टेक्स्टबाट मान्छेहरू बोलिरहेको ठाउँबाट पनि हामीले सिक्न सक्छौँ। जहाँ पढ्दै नपढेको मान्छेले पनि के गर्न सक्छ लिसनिङ र स्पिकिङको एबिलिटी हुन सक्छ। According to Underwood, अब एउटा मैले यहाँ डेफिनेसन राखेको छु। Listening is the activity of paying attention to and trying to get meaning from something we hear। एउटा ध्यान दिने र हामीले सुनेको कुराबाट के गर्ने ट्राइङ टु गेट मिनिङ फ्रम द समथिङ वी हियर।
हामीले सुनेको कुरा जुन कुरा सुनेका छौँ त्यसबाट मिनिङ पत्ता लगाउनु, मिनिङ झिक्ने प्रक्रिया नै के हो लिसनिङबाट अन्डरवुडले भनेका छन्। एउटा छोटो डेफिनेसन छ, तपाईँले यो राखिदिनु भयो भने पनि राम्रो हुन्छ। इन ल्याङ्ग्वेज टिचिङ, अब यसलाई ल्याङ्ग्वेज टिचिङमा जोडिएको छ। इन ल्याङ्ग्वेज टिचिङ लिसनिङ एक्टिभिटी क्यान इन्क्लुड द लिसनिङ टु द डायलग्स, लेक्चर्स अर सङ्ग्स टु इम्प्रुभ द कम्प्रिहेन्सन एन्ड प्रोनाउन्सिएसन। यो कुरा पहिला पनि आइसकेको छ, दोहोऱ्याउनु पर्दैन। अब त्यसपछि म अलिकति छिटो जान्छु। स्पिकिङ स्किल, स्पिकिङ इज प्राइमेरी स्किल। दिस इज अल्सो द प्राइमेरी स्किल अफ ल्याङ्ग्वेज लर्निङ। दिस इज अल्सो प्राइमेरी, सेकेन्डरी होइन। एनी साउन्ड रिलेटेड टु द ल्याङ्ग्वेज द्याट वी प्रोड्युस फ्रम आवर माउथ इज द स्पिकिङ एक्टिभिटी। जुन हाम्रो मुखबाट कुनै आवाज, भाषासित सम्बन्धित आवाज प्रड्युस हुन्छ नि त्यसलाई लिसनिङ स्पिकिङ एक्टिभिटी भनिन्छ। इफ अ लर्नर्स स्टार्ट टु प्रोड्युस एनी साउन्ड ही इज लर्निङ ल्याङ्ग्वेज। जब एउटा भाषा सिक्दैछ कुनै बच्चाले भने उसले के गरिरहेको छ, ल्याङ्ग्वेज सिक्दैछ। देयरफोर स्पिकिङ स्किल इज अ प्रोडक्टिभ स्किल इन ल्याङ्ग्वेज डेभलपमेन्ट। यो के हो, प्रोडक्टिभ स्किल पनि हो। अथवा यसले चाहिँ के गर्छ, प्रोड्युस गर्ने, सुन्ने मात्रै होइन, आवाज बाहिर निकाल्ने काम पनि गर्छ, त्यसैले यसलाई प्रोडक्टिभ स्किल पनि भनिन्छ। इनाबलिङ भने सक्षम गराउनु इन्डिभिजुअल्स टु एक्सप्रेस देयर थट्स, आइडियाज एन्ड फिलिङ्स भर्बल्ली। बोलेर हामीले के गर्छौँ, हाम्रा आइडिया, फिलिङ्सहरूलाई के गर्छौँ, बाहिर निकाल्ने काम गर्छौँ यो स्पिकिङ एक्टिभिटीभित्र। इट इन्भल्भ्स द एबिलिटी टु आर्टिकुलेट साउन्ड, आवाजहरू उच्चारण गर्ने, फ्रम वर्ड एन्ड सेन्टेन्सेस एन्ड युज द एप्रोप्रिएट इन्टोनेसन भने आवाजको आरोह अवरोह, तल जाने माथि जाने, स्ट्रेस लगाउने नलगाउने, एन्ड राइम टु कन्भे द मिनिङ इफेक्टिभली। सही तरिकाले मिनिङ भन्नको लागि हामीले के गर्छौँ, कन्भे गर्नको लागि अथवा मिनिङ दिनको लागि स्पिकिङको आवाजमा तलमाथि ल्याउने पनि गर्छौँ। स्पिकिङ इज एन interactive process that includes the both verbal and non-verbal communication to engage the listeners and convey the message clearly। अब यो भर्बल र नन भर्बल तरिकाले अथवा बोलेर अथवा हाउभावको तरिकाले नबोलिकन पनि हामीले कम्युनिकेसन गर्ने गर्छौँ भन्ने कुरा गर्यो। एकर्डिङ टु जेरेमी हार्मर भन्ने एउटा लिङ्ग्विस्ट हुनुहुन्छ, उहाँको अनुसार स्पिकिङ इज अ प्रोडक्टिभ स्किल इन विच ल्याङ्ग्वेज लर्नर्स युज दियर ओरल कम्युनिकेसन एबिलिटिज टु एक्सप्रेस थट्स, आइडियाज, फिलिङ्स इफेक्टिभली भनेर यो डेफिनेसन। जुन आफ्नो ल्याङ्ग्वेज एबिलिटी छ अथवा लर्नर्सहरूको कम्युनिकेसन एबिलिटी, जहाँ उनीहरूको बोल्ने सञ्चार अभिव्यक्ति क्षमता, जहाँ उनीहरूले के गर्छन् भने आफ्ना विचारहरूलाई चाहिँ के गर्ने काम गर्छन्, स्किलफुल्ली अथवा फिलिङ्सहरूलाई के गर्छन्, एक्सप्रेस गर्ने काम गर्छन् अथवा व्यक्त गर्ने काम गर्छन् भनेर यो स्पिकिङ सेसनमा भनिएको छ। अब फाइनल्ली रिडिङ स्किल इज अ रिसेप्टिभ स्किल। अब यसलाई फेरि रिसेप्टिभ भनिएको छ, दुईवटालाई प्रोडक्टिभ भनियो भने यसलाई रिसेप्टिभ भनियो। किन रिसिभ गर्ने हो, रिडिङ भने दिमागसित सम्बन्धित, हामीले पहिला बुझ्नुपर्ने हुन्छ, त्यसैले रिडिङ इज अ रिसेप्टिभ स्किल अर अफ द लर्नर वेयर द एक्सट्र्याक्ट द म्यासेज फ्रम द रिटन स्क्रिप्ट। जहाँ लेखिएको जुन स्क्रिप्ट हुन्छ भाषाबाट हामीले के गर्छौँ, म्यासेजलाई चाहिँ निकालेर बुझ्ने काम गर्छौँ, रिसिभ गर्ने काम गर्छौँ। इन अदर वर्ड द रिडिङ इज द प्रोसेस अफ लुकिङ एट द रिटन वर्ड्स एन्ड अन्डरस्ट्यान्डिङ द मिनिङ। इट इन्भल्भ्स रिकग्नाइजिङ द लेटर एन्ड वर्ड्स, अन्डरस्ट्यान्डिङ देयर अरेन्जमेन्ट्स इन सेन्टेन्स एन्ड grabbing the message of story being conveyed। अब यो एउटा यस्तो प्रक्रिया हो जहाँ हामीले के गर्छौँ, प्रोसेस अफ लुकिङ एट द रिटन वर्ड्सहरूलाई हेर्ने एन्ड अन्डरस्ट्यान्डिङ देयर मिनिङ, तिनीहरूको मिनिङलाई बुझ्ने काम गर्छौँ। इट इन्भल्भ्स रिकग्नाइजिङ लेटर एन्ड वर्ड्स, लेटर र वर्ड्सलाई रिकग्नाइज गर्ने, अन्डरस्ट्यान्डिङ देयर मिनिङलाई बुझ्ने, त्यसपछि एरेन्जिङ इन सेन्टेन्स, ती वर्ड्सहरू मिनिङहरूलाई सेन्टेन्समा एरेन्ज गर्ने, एन्ड ग्राफिङ द म्यासेज अफ स्टोरी बिङ कन्भेड, र त्यसको म्यासेज चाहिँ बुझ्ने अथवा ग्रहण गर्ने जुन चाहिँ स्टोरीमा भनिएको छ। एकर्डिङ टु हार्मर, यसमा पनि हार्मरको अनुसार रिडिङ इज द एक्टिभिटी डोमिनेटेड बाई द आइज एन्ड ब्रेन। यसमा चाहिँ दुईवटा कुरा हुन्छ, उनले रमाइलो तरिकाले भनेका छन्। एउटा चाहिँ आइजसित सम्बन्धित छ भने अर्को ब्रेनसित सम्बन्धित छ। आई रिसिभ द म्यासेज, आँखाले चाहिँ म्यासेज लिन्छ, त्यसपछि ब्रेनले के गर्छ, फिल्टर्स इट्स सिग्निफिकेन्स, यो रिडिङको लागि फिल्टर्स गर्छ अथवा दिमागमा चाहिँ प्रसारण गर्ने प्रक्रिया नै रिडिङ हो भनेर उनले डिफाइन गरेका छन्। छोटो छ, यसो याद गर्ने प्रयास गर्नु होला। राइटिङ स्किल। अब राइटिङ स्किल वान अफ द कम्प्लेक्स स्किल एमङ अल फोर स्किल्स, सबैभन्दा अप्ठ्यारो स्किल हो।
It is an art of putting down the graphic symbols on the paper that represent language. हेर्नुहोस् आर्टिस्टिकल्ली भनिएको छ के भनिएको छ भने ग्राफिक सिम्बल भने ती अक्षरहरूलाई पेपरमा उतार्ने प्रक्रिया नै राइटिङ हो भनेको छ. राइटिङ स्किल इन ल्याङ्ग्वेज टिचिङ रिफर्स टु द ability to express ideas clearly and effectively. Writing skill in language teaching refers to the ability to express idea clearly. आइडियाहरूलाई क्लियरली एक्सप्रेस गर्ने नै राइटिङ स्किल हो भनेको छ. एन्ड इफेक्टिभली थ्रु द रिटन टेक्स्ट राइटिङको माध्यमबाट अथवा लेखेर सही तरिकाले एक्सप्रेस गर्नु नै राइटिङ. दिस इन्क्लुड्स द करेक्ट युज अफ ग्रामर. यसमा के हुनु पर्यो? ग्रामर करेक्टली युज हुनु पर्यो. भोक्याबुलरी अथवा चाहिँ ती वर्डहरू करेक्टली युज हुनु पर्यो. प्रोनाउन्सिएसन एन्ड सेन्टेन्स स्ट्रक्चर. गुड राइटिङ अल्सो इन्भल्भ्स द अर्गनाइजिङ थट्स लजिकल्ली, डेभलपिङ द कोहेरेन्स आर्गुमेन्ट. जुन राम्रो राइटिङ छ जसमा के हुनुपर्छ? थट्सहरूलाई, विचारहरूलाई लोजिकल्ली, तर्कसङ्गत तरिकाले अनि कोहरेन्ट तरिकाले भन्नाले एकअर्कामा चाहिँ मिल्ने तरिकाले, आइडियाहरूलाई एकपछि अर्को आउने तरिकाले, एन्ड एडेप्टिङ द स्टाइल एन्ड टोन टु सुट द डिफ्रेन्ट अडियन्स एन्ड पर्पज. अडियन्स र उसको उद्देश्य अनुसार सही तरिकाले भाषालाई काव्यमा प्रस्तुत गर्नु नै राइटिङ स्किल हो भनेको छ. According to Gillian Paynes, she is a female writer, and writing is a process of transforming thoughts into the written text using language. Language प्रयोग गरेर written text लाई ट्रान्सफर्म गर्नु नै राइटिङ हो भनेको छ. Writing is the process of transforming thoughts into written text. Very simple definition I have brought here. Finally, importance of, त्यहाँ क्वेसनमा ख्याल गर्नु होला, इम्पोर्टेन्स अफ ल्याङ्ग्वेज स्किल्स इन ल्याङ्ग्वेज टिचिङ भन्ने चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा छ. ल्याङ्ग्वेज स्किल्स आर इम्पोर्टेन्ट इन टिचिङ बिकज दे हेल्प पिपल कम्युनिकेट एन्ड अन्डरस्ट्यान्ड अदर. यो किन? मान्छेहरूलाई कम्युनिकेट गर्नको लागि र एकअर्कालाई बुझ्नको लागि ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ. त्यसैले ल्याङ्ग्वेज टिचिङ पनि इम्पोर्टेन्ट छ. ल्याङ्ग्वेज लर्निङ मिन्स लर्न टु स्पिक, लिसन, रिड एन्ड राइट इन एप्रोप्रिएट वे. यो भने के हो भने भाषा सिक्नु भनेको यसमा चाहिँ के हो? स्पिकिङ गर्न सिक्नु, लिसनिङ गर्न सिक्नु, अनि त्यसपछि रिडिङ गर्न सिक्नु भन्ने प्रक्रिया हुन्छ. दिज स्किल्स अलाउज द स्टुडेन्ट्स टु एक्सप्रेस देमसेल्भ्स. तिनीहरूलाई यसले के दिन्छ भने ती स्किल्सहरूले अलाउज द स्टुडेन्ट्स टु एक्सप्रेस देमसेल्भ्स, फ्लो द कन्भर्सेसन गर्न सक्ने हुन्छन्, एन्ड इन्टरेक्ट मिनिङफुल्ली, र जसले गर्दा विद्यार्थीहरू मिनिङफुल्ली इन्टरेक्ट गर्न सक्छन्. दिस स्किल आर की फर फ्लुएन्सी फर र बोल्ने तरिका अथवा चाहिँ सर र बग्ने तरिका, एन्ड अन्डरस्ट्यान्डिङ विच आर इम्पोर्टेन्ट फर सक्सेस इन स्कुल एन्ड लाइफ. जुन चाहिँ सक्सेस हुनको लागि यी स्किलहरू जरुरत पर्छ. भिडियो मन पर्यो भने तपाईँहरूले लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला, र अर्को भिडियोमा फेरि भेट हुने बाचा गर्दै अहिलेलाई भिडियो अलि लामो भएको छ, क्षमा गर्नुहोला. र मेरो अनुरोध तपाईँहरूलाई यो सुन्ने मात्र भन्दा पनि नोट बनाउनुहोला. यी कुराहरू, आवश्यक कुराहरूलाई टिप्दै जानुहोला. यसले साँच्चै नै तपाईँको यो इङ्ग्लिसमा रहेका टेक्स्टहरूलाई बुझ्नको लागि धेरै सरल हुनेछ भन्ने आशा राखेको छु. तपाईँलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला. हवस् त, धन्यवाद.